everyone, this is me Subhash Thulung. I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। आज चाहिँ भाइ र म तल यो मकाउको यो खानेपानीको तिर पोखरीतिर जान लागेको घुम्न। यहाँ हामी जाने बाटो चाहिँ कस्तो छ भनेपछि हामी यो सुरुङबाट जान लागेको। यो चाहिँ पैदल जाने सुरुङ भयो हैन। अनि यो चाहिँ गाडी जाने सुरुङ। अहिले यो एउटा यो चाहिँ पार्क टाइपको छ। यो चाहिँ पार्क नै भनौँ। अनि यो भित्र चाहिँ आज के एक्जिबिसनहरू के समथिङ चलिरहेछ प्रोग्राम। अनि अब यहाँबाट हामी जान्छौँ भित्र टनलबाट ट्याक्क जाँदैछौँ। मेरो भाइ यहाँ उभिरहेछ। अनि यहाँ चाहिँ अब यो हिँड्ने ठाउँमा पनि नर्मल हिँड्ने बाटोमा पनि छ क्या यो के भन्ने यसलाई लिफ्ट टाइप घुर्दै हिँड्न पनि मिल्यो। कतिवटा यहाँ चारवटा छ, चारवटा कि पाँचवटा होइन चारवटा। यहाँबाट बिचबाट हिँड्न पनि मिल्यो। अनि यहाँनिर चाहिँ अब गर्मीमा चाहिँ यहाँ एसी चलाइदिन्छ। पुरै एसीहरू पनि छ। दामी भिजिट गर्न आउनु होला है। दामी छ। ला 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 ला। अनि यहाँनिर एउटा स्पेसल चिज के पनि छ भने यहाँबाट माथि चाहिँ यहाँको डाँडाको पार्कहरू छ। अनि त्यहाँ जानको लागि चाहिँ उताबाट जाने यो तल अघि देखाएको गेटको भित्रबाट बाटो छ, पैदल जाने बाटो। त्यहाँ ऊ पनि छ, केबल कार पनि छ। अनि यहाँबाट अल्छी गर्ने मान्छेहरू चाहिँ यहाँ लिफ्टबाट सिधै माथि जान सक्यो। त्यो पनि सुविधा छ। हामी अगाडि जाँदैछौँ। यस्तै छ, ल भिजिट गर्नु होला। स्टे ट्युन गाइज। अहिले चाहिँ हामी लास्ट स्लाइडमा आइपुग्यो। अल टोटल गरेर यो लास्टकोसँग 5वटा रहेछ। धेरै दामी देखिन्छ। विकास यस्तै छ हाम्रो देशमा त अब यस्तै हो। अरूको ठाउँको विकास यस्तो छ भनेर चाहिँ गफ सुनाउँदै हिँड्दै त हो। अरू त के गर्न सकिन्छ र होइन। यस्तै छ। अनि आज चाहिँ अलिकति यहाँको होलिडे भएर सबै प्याक छ। सबैतिर प्रायः मान्छेहरू धेरै छ। त्यही हो। अब यहाँबाट हामी पोखरी जाने बाटो लेफ्ट जानुपर्छ। लेफ्ट यताबाट। अनि हामी जाने हाम्रो अफिस चाहिँ यता पर्छ। हामी यहाँबाट लेफ्ट। अब हामी सिटीतिर निस्किसक्यो। ला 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 ला। यहाँ चाहिँ लिफ्टहरू एभ्रिवेयर लिफ्टहरू छ। जहाँ पनि चढ्न पाइयो। यहाँबाट पारि हो यो ओभरहेड ब्रिज। यहाँबाट यो चाहिँ कस्तो हुन्छ भनेपछि यो उकालो चढ्नलाई मात्रै हुन्छ। यो ओह्रालो चढ्नलाई चाहिँ हुँदैन। ओह्रालो चढ्नलाई चाहिँ हिँडेरै जाने हो भर्याङबाट। अनि त्यो चाहिँ उताको चाहिँ उकालो आउने बेला मात्रै युज हुन्छ है त। पब्लिक गाडी हो यसमा। हेर्न सक्नुहुन्छ यो पहाडकोलाई चाहिँ जाली लगाएर ब्यान्ड गरेको। यो चाहिँ हाम्रो पनि अब काठमाडौँबाट पूर्व जाने सिन्धुलीको बाटोमा पनि यही टाइपको उयोले गर्दा पहाडलाई रोक्या हो। अब भौगोलिक उसले गर्दाखेरि अलिकति उ भएको छ। यो चाहिँ अब गभर्मेन्ट एकदम स्ट्रङ भएकोले यस्तो बनाएको। अनि यहाँ चाहिँ म्याक्सिमम् गाडी हो। अब स्कुटर त्यसपछि बाइकहरू चाहिँ एकदम रेयर मात्रै पाइन्छ। अनि यो चाहिँ अब यहाँको हाइड्रोको स्टेसन हो, हाइड्रो पावरको। यो पछाडि बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिँदैन, तर यो माथिबाट चाहिँ हाइड्रोको ल्याएर यो पनि पावर हाउस हो। यस्तो छ।
है त सिमलको फुल देख्न सक्नुहुन्छ। अब यहाँ यो वाल चाहिँ ठ्याक्कै के हो भन्दाखेरि ट्याक्क त्यो खानेपानीको पोखरीको पोखरीको वाल हो यो। यहाँनिर भर्खर एक्सिडेन्ट पोल्ट्रीको स्कुटर रहेछ। के भएको देख्यौ? केही भएको र हुनसक्छ। अब कर्नरिङमा होइन यस्तो छ है यहाँको ठाउँ। अनि अब चाहिँ पावर हाउस चाहिँ परबाट चाहिँ यस्तो देखिन्छ है। ओभरहेड ब्रिज माथिबाट चाहिँ अब डाइरेक्ट गाडीहरू चल्ने। यो चाहिँ अब यताको लोकल गाडी चल्ने हो। हामी पारि गयो। अनि यो देखिने ठुलो पुलबाट चाहिँ अब पारि समुद्र पारि जाने हो। हामी समुद्र पारि छौँ। यस्तो छ हेर्नुहोस् है, हेर्नुहोस् हेरेर चित्त बुझौँ। यहाँ नि आँप एकदम बवाल गरी फुलेको छ। कतिको फल्छ त्यो चाहिँ पछि देखिएला होइन। फुलेको चाहिँ खत्रै फुलेको छ। यता पनि फुलेको छ। यो दुई चाहिँ आँपको रुख भयो। यो चाहिँ होटल भयो। अनि यहाँ आँपको फुलेको भइहाल्यो। लडिएला बिस्तारै। हामी अब पोखरी छिर्न लागेका छौँ। यहाँबाट ट्याक्क लगाएर यसरी चढ्ने होइन। अनि यो चाहिँ यहाँको पब्लिक टोइलेट भयो। यस्तो सफा हुन्छ नि यहाँको टोइलेटहरू। अनि आइयो योमा चाहिँ पोखरी, पिउने पानीको पोखरी हो यो। यहाँबाट माथि डाँडातिर यो कुन तरिकाले लगाएको छ। यहाँ सबै मकाउभरि यही पानी डिस्ट्रिब्युट हुन्छ। त्यहाँ नयाँ कन्स्ट्रक्सन चल्दैछ त्यहाँ। यस्तै छ है। जाउँ उता एक राउन्ड हानौँ हिँड्दै यताबाट। यसको कति लाग्छ? आधी घन्टा लाग्ला। आधी घन्टा त भ्याइन्छ होला आधी घन्टामा। के ठुलो पो छ त हौ। त्यो गरेर देखाउँ। यत्रो ठुलो छ। थत्रै छ ल। एक राउन्ड हान्छ हामी। अनि यहाँ चाहिँ यो हरेक पार्कहरूमा यस्तो बच्चाहरूको लागि खेल्ने ठाउँदेखि लिएर एक्सर्साइज गर्ने चिजहरू होइन हरेक यो पार्कहरूमा अनि राखेको हुन्छ। त्यसपछि त्यो ह्यान्ड डम्बेलहरू होइन अब एक्सर्साइज गर्ने कुराहरू सबै यहाँ फ्री अफ कस्ट युज गर्न पाइन्छ। टोइलेटहरू त्यस्तै हरेक ठाउँमा त्यस्तै यस्तो सफादेखि लिएर। अनि यो एक्सर्साइज गर्ने ठाउँ भएको ठाउँमा बनाएकोहरू टोइलेटहरू चाहिँ त्यहाँ बसेर नुहाउने ठाउँहरू विस्तृत गर्ने ठाउँहरू एकदम स्पेसल खालको बनाएको हुन्छ। त्यस्तो छ है। त्यस्तो छ यो जहाँ पनि एक्सर्साइज गर्न पाइयो। एकजना आन्टीले गर्दै भन्दै तिमी पनि सुरु गर्ने हो? यो साइक्लिङ गर नि त एकपटक। यस्तो छ है। अहिले चाहिँ हामी ट्याक्क करिब यो पोखरीको आधी बिचमा आइपुग्यौँ। हामीले हिँड्नलाई कहाँबाट सुरु गरेको भनेपछि यहाँनिरबाट आएको। कोही आधी बाटो भयो। यस्तै छ भ्यूहरू। अनि यहाँबाट यो ढुङ्गेवालदेखि पारि चाहिँ उतापट्टि चाइना पर्छ। यता मतलब हो। यो देखिएको माटोहरू चाहिँ समुद्र थुनेर गरेको हो यो। अनि यो चाहिँ के भन्छ त्यो पानी जहाजले ल्याएको माटो हो क्या। जहाजले ल्याउने अनि यसरी समुद्र थुनेर वाल लगाएर यहाँ चाइनाले के बनाउन लागिरहेछ। पुरै यो क्रेनहरू ल्याएर राखेको छ। क्रेनै छ जताततै।
चाइनाको विकास अब हामीले के सोच्ने हो र यो नयाँ बनेको बिल्डिङहरू पनि उता चाइनामै पर्छ दामी त्यस्तै हो आधी घन्टा चाहिँ करिब भ्याउँदो रहेछ यो एक राउन्ड लाउँदाखेरि त्यस्तै दाइले भन्दै हुनुहुन्थ्यो 3500 मिटर जति छ भन्दै हुनुहुन्थ्यो हो रहेछ करिब हिँडेर आधी घन्टा चाहिँ लाग्दो रहेछ अनि यो बलुन चाहिँ टुरिस्टसहित यहाँ ठाउँ राखेको छ त्यहाँ पर नि राखेको छ यहाँ पनि छ उतातिर पनि छ यो चाहिँ खास किन राखेको भने अब कोहीले काहीँ इमर्जेन्सी कोही मान्छेहरू झर्न सक्छ त्यहाँ चाहिँ रेस्क्यु गर्नलाई त्यो डोरीसहित बाँधेको ट्युब राखेर त्यहाँबाट रेस्क्यु गर्न सजिलो होस् भनेर त्यो गरे दिमाग कहाँ हो कहाँ छ नि हो साथी हो हामीले सोचेर कहीँ सकिँदैन गाई बोट आउँदैछ त्यो पार्किङमा हाल्छ होला होइन यो पुल चाहिँ पारी चाइना जाने पुल हो रेड कलरको बोट आउँदैछ रेड कलरको बोट नै त होला यो चाहिँ हाम्रो नेपालको त्यो एकान्त कुनातिर पुरेश्वर गरकोतिर राखेको फाल्केमारीतिर राखेको जस्तो त्यो के भन्छ अरे स्पिड क्याच गर्ने क्यामेरा हो सिसी क्यामेराहरू अनि योभन्दा त्यो परको त्यो फलामले बनाएको यो चाहिँ हो ट्रस्टले बनाएको चाहिँ खास यो हेलिप्याड हो हावा गर्ने पनि राखेको छ यसमा चाहिँ खास के भन्छ अरे यता हङकङबाट मान्छेहरू आउने हेलिकप्टर च्याटर गरेर आउने अनि त्यसपछि अब आफ्नो प्रयोजनको लागि आउने हो त्यस्तो छ खास त्यो हङकङ र उसको लागि नै बनाएको त्यही भएर त्यहाँ हङकङ र उसको मकाउको नै राखेको छ झन्डा नै राखेको छ विशेष गरी दुईवटा कलरको झन्डा गरेकै देखिन्छ है ल ताना कसरी तान्ने के गर्ने मलाई चाहिँ के थाहा छैन यो चाहिँ ताना बोसो काम गर्ने हो तर अब त म टी सर्टमा आएको जति जाडोले सिङ उम्रन थालिसक्यो छालामा करिब हाम्रो घुमाइ पनि एक घन्टा घुमाइ पनि सकिन लागेको छ अब हामीले करिब 1 घन्टा 50 मिनट जस्तो लागेर 1 घन्टा लगायौँ अनि आज अलिक बस्दा गरेर रुममै झ्याउ लाग्यो झ्याउ भएर भाइसँग यसो घुम्न जाऊँ भनेर निस्केको खास चाहिँ त्यो यताउता त्यो प्रयोजन केही पनि होइन हावा खानलाई फ्रेस हुनलाई आएको यहाँ चाहिँ यो साँझ पर्दै गएपछि चाहिँ यसमा छाल अलिक बढी आउँछ देखिरहनु भएको छ अब हामी यहाँबाट निस्क्यौँ अनि खास आजको भिडियो त त्यस्तो केही उसको लागि होइन एउटा मेमोरीको लागि बनाएको हो हेर्दै जाउँ के हुन्छ स्टे ट्युन अनि किप वाचिङ है त गाइज